स्पेशली आजको भिडियो नयाँ वर्षलाई सम्बन्धित गरेर नयाँ कुरालाई अघि बढाउनलाई बनाइरहेको छु एन्ड सबैजनालाई ह्याप्पी न्यू इयर। ओके, सबैभन्दा पहिले म फ्रीनममा जान्छु, freenom.com। यहाँ हामीले फ्रीमा डोमेनहरू पाउन सक्छौँ। डोमेन के हो त? डोमेन के हो भन्दाखेरि सबैभन्दा पहिले हामीले google.com and googledrives.com and gmail.com, email.com, nepal.com यस्तो धेरै किसिमको साइटहरूको नाम हुन्छ। सबैभन्दा पहिले धेरै एफएमहरूको हुन्छ, ठाउँहरूको नाम हुन्छ। त्यो नामहरू नै डोमेन हो। डोमेन मतलब सबैभन्दा मुख्य काम गर्नेको लागि बनाइएको एउटा मुख्य निर्धारक हुन्छ, त्यसलाई डोमेन भनिन्छ। म एउटा डोमेन लिन्छु, फ्रीमा लिन्छु। मतलब .com वाला डोमेन त फ्रीमा आउँदैन किनकि .com लाई पैसा दिनुपर्छ। म यहाँ अलिकति फरक प्रकारको डोमेन लिन्छु। Just make it easy। यहाँ सबैभन्दा पहिला लगइन गर्नु थियो, मैले लगइन गरिदैछु। यदि लगइनको लागि हजुरसँग अकाउन्ट छैन भने जस्ट साइन अप गर्नु, साइन अप गर्न सकिन्छ। Is loading? What is going on? Anti-clockwise। ओके, यहाँ सबैभन्दा पहिला रजिस्टर अ न्यू डोमेन। डोमेन चेकर, यहाँ डोमेन चेकरको प्यानलमा आएका छौँ हामी। जस्ट स्लो चलिरहेको छ। फाइनली यहाँ सर्च अप्सन मिल्छ। मैले यहाँ चाहिँ लर्न नेपाली ट्युसन हाउस TUI ट्युसन हाउस, ओके, ट्युसन सर्च गर्छु, सायद मलाई कुनै मिलोस्। यहाँ मेरो नेम त धेरै छ, ट्युसन हाउस .ml, ट्युसन हाउस .gq.cf अनि यहाँ ट्युसन हाउस .com लिनलाई मैले $8.38 दिनुपर्छ। $8.38 मतलब करिबन 800 भन्दा पनि धेरै नेपाली है। ओके, आई विल टेक इट, गेट इट नाउ। ट्युसन हाउस .ml जस्ट चेकिङ हुँदैछ अनि यहाँ चेक आउट। यहाँ मेरो 3 month फ्री पिरियडमा 3 month फ्री छ। म यसलाई चेन्ज गरेर 12 month गराउँछु। Just make it 12 and continue। अब यहाँ चाहिँ कम्प्लिटली फ्री हो, यो फ्री 000। ओके, साइन इन अप्सन अगेन। ओके, साइन इन बीचको ग्याप। ओके, फाइन। चेक अवेलेबिलिटी। यहाँ मेरो अलरेडी सेलेक्टेड थियो, लगइनले गर्दा थोरै बिगार्यो। चेक आउट गर्छु मैले। धेरै महँगो छ। tuitionhouse.org 9.58 करिबन 1000 रुपैयाँ।
Okay, yeah, 12-month period. Okay, continue. योभन्दा धेरै हुन सक्दैन, धेरै भयो भने पे गर्नुपर्छ, पे आउट गर्नुपर्छ. Just I didn't agree the terms and conditions, complete order. ओके, मेरो अर्डर कन्फर्मेसनमा अर्डर नम्बर पनि आइसक्यो. मेरो अर्डर कम्प्लिट भइसकेको छ. फाइनल्ली अब म यहाँबाट यहाँ सर्भिसेस एन्ड माइ डोमेन्स, यहाँ धेरै डोमेनहरू छ मेरो. which is Somebody Music, GoDaddy Themes, Alex, Aku, ट्युसन हाउस. यहाँ सबै एक्टिभ छ, मेरो सबै एक्टिभ छ, मतलब सबै फ्रीमा आओस्. अब मैले अर्को ट्याबमा होस्टिङ, अब के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला डोमेन लिन्छौँ हामीले. डोमेन लिइसकेपछि डोमेनलाई पनि पब्लिस गर्नुपर्ने हुन्छ. मतलब डोमेन लियो पब्लिस भइहाल्यो यस्तो हुनै सक्दैन. यदि मैले अहिले पनि tuitionhouse.ml सर्च गरेपछि यो आउँदैन, यो इनभ्यालिड हुन्छ. Yeah, the site can't be reached. tuitionhouse.ml IP address कुन फर्म, मतलब यो छँदै छैन. मतलब यसको लागि हामीले एउटा होस्टिङ लिनुपर्छ. अब होस्टिङको कुरा जब आउँछ त्यति बेलामा थोरै सिरियस हुनुपर्छ हामी. मतलब होस्टिङ के हो त, होस्टिङ कसरी लिइन्छ, के हाम्रो होस्टिङबाट डेटा चोरी हुन्छ, के हाम्रो होस्टिङबाट डेटा प्राइभेसी पूरा हुँदैन, या त हाम्रो होस्टिङ प्रोभाइडरले हाम्रो बिचमा नै बन्द गरिदिन्छ. हामी जब आफ्नो साइटलाई डिजाइनिङ गर्छौँ, डिजाइनिङ गरेर पुरा गरिसकेको बेलामा कम्प्लिट पुरा भइसकेको हुन्छ, होस्टिङले बन्द गरिदिन्छ. ओके, आई विल सो यु वाट मुभिज द hindi.xyz. यो मेरो सस्पेन्ड भइसकेको छ र यो अहिले बन्द नै भइसक्यो. मतलब के हुन्छ, कहिलेकाहीँ होस्टिङ प्रोभाइडरले हाम्रो होस्टिङलाई बन्द गरिदिन्छ. फ्री सेवाहरू लिनमा धेरै फाइदा हुँदैन. मतलब फ्रीमा पायो भने धेरै पनि खानुहुन्न भने जस्तै फ्रीमा पाएको सुविधालाई धेरै सेवा दिने गर्दैन. कुनै बेलामा हाम्रो बिचमा नै डेटा लस्ट हुन सक्छ, कुनै बेला बिचमा नै हाम्रो पुरै काम बन्द हुन सक्छ. सोही कारणले यदि सक्नुहुन्छ भने त पेड होस्टिङ लिनु सही हो. मतलब डोमेनहरू फ्रीमा लिन सकियो, जति पनि डोमेनहरू फ्रीमा 1000 2000 डोमेन लिएर म पुरै बिजनेस गर्छु यहीबाट भन्दा पनि डोमेनहरू फ्रीमा मिल्छ. एमएल, टिके, जिक्यू, जिके, जिए यस्तो डोमेनहरू फ्रीमा मिल्छ. तर होस्टिङमा चाहिँ धेरै ध्यान राख्नुपर्छ, किनकि होस्टिङ एउटा पब्लिसर हो. पब्लिसर हाम्रो एकदम स्ट्रङ हुनुपर्छ र जो जहिले पनि खराब नहोस्. ओके, म अहिले फ्री होस्टिङ देखाउँछु. म त्यति भरोसा लिँदैन, म 100% ग्यारेन्टी दिँदैन, किनकि म आफै कन्फ्युज छु र मैले पनि लिएको छैन. मसँग पेड होस्टिङ छ. ओके, होस्टिङ प्रोभाइडर, फ्री होस्टिङ प्रोभाइडर हो इन्फिनिटी फ्री.net. इन्फिनिटी फ्री.net यो हो. यसमा मेरो अलरेडी छ अकाउन्ट. त यदि छैन भने रेजिस्टर नाउमा क्लिक गरेर गर्न सक्नुहुन्छ हजुरले. ओके, म साइन इन गर्छु. फर्स्ट अफ अल यसले हामीलाई एक नयाँ ड्यासबोर्ड देखाउँछ र यहाँ मेरो अकाउन्टहरू छ. मेरो यहाँ नै छैन अकाउन्टहरू. यहाँ हामीले 3वटा मात्र अकाउन्टहरू बनाउन सक्छौँ. यहाँ सबैभन्दा पहिले आफ्नो डोमेन ट्युसन हाउस एन्ड apg.com छ. यसमा केही पनि नगर्ने .ml. ओके, मेरो भेरिफाई भइसक्यो. कस्तो राम्रो कुरा. यहाँ यु आर सिटिङ अप apg.
अब यो भन्दा पहिले के गर्नुपर्छ भ्यू क्लाइन्ट एरिया म यहाँ जान्छु अब मेरो होस्टिङ प्रोभाइडरको नेम सर्भर हुन्छ नेम सर्भर के हो त मतलब नेम सर्भर एउटा तार हो जसले मेरो होस्टिङलाई र डोमेनलाई कनेक्ट गर्ने गर्छ मतलब होस्टिङ र डोमेन दुईटै कनेक्टेड छैन भन्दाखेरि यो पोसिबल नै छैन कसरी पोसिबल छैन भन्दाखेरि यदि दुईजना एक आपसमा जोडिएका नै छैनन् भन्दाखेरि यिनीहरूले एक आपसमा कसरी काम गर्न सक्छन् त हैन त्यो काम गर्न सम्भव छैन त्यसैले जस्ट यहाँ हेर्ने यहाँ के लेख्छ ns2apg.com ns1apg.com यसलाई कपी गर्छु मैले कपी अनि यहाँ आएर मेरो tutionhouse.ml म्यानेज डोमेन अनि यहाँ नेम सर्भर कस्टम नेम सर्भर र यहाँ कन्ट्रोल भी र यहाँ ns1 को ठाउँमा ns2 यहाँ पनि सेम त्यही छ ns2apg.com हामीले यसलाई यहाँ इन्सर्ट गर्नुपर्छ सेम नेम सर्भर फाइनली एक्सपायर डेट कहिले हुन्छ थाहै छैन ओके एपेज ओके म कन्ट्रोल प्यानलमा जान्छु सी प्यानल अर्थात सी प्यानल यसले मलाई सी प्यानलमा विस्टा प्यानल यहाँ इम्पोर्टेन्ट एउटा हाई पेज to notify you are sent to service and offer we need to permission to send the email please click approve to all approve यो कुनै पनि प्रकारको हैन थ्यांक्स अब मेरो प्यानल लोड हुन्छ यहाँ यो हो विस्टा प्यानल अहिले विस्टा प्यानल प्रोवाइड गर्ने गरेको छ यसले सायद पहिले सी प्यानल थियो यहाँ हामीले थुप्रो प्रकारको थुप्रो सबटाकुलस मतलब दुनियाको सबैभन्दा धेरै वेबसाइटहरु सबटाकुलस अर्थात वर्डप्रेसबाट सञ्चालित छन् जस्तो वर्डप्रेस यो सबैबाट हामीले एउटा आफ्नो बनाउन सक्छौं साइट तर वर्डप्रेस फेमस मस्ट एकदम धेरै युज हुने साइट हो वर्डप्रेस यो पनि सबै कुराहरु यो पनि वर्डप्रेसबाट यीहरु पनि वर्डप्रेसबाट किनकि वर्डप्रेसमा यति धेरै फंक्सनहरु छ जुन दोस्रो कुराहरुमा छैन ओके इन्स्टल गर्छु मैले वर्डप्रेसलाई र यहाँ हेर्छु https के हुन्छ https को मतलब हुन्छ http को फुल फर्म हुन्छ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हुन्छ मतलब हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल हुन्छ https को मतलब हुन्छ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल ओभर सेक्युर मतलब सेक्युर हाम्रो जुन साइट हुन्छ हाम्रो साइटमा जति जना मान्छेहरु आउँछन् भिजिट गर्छन् उनीहरु सेक्युर महसुस गर्छन् यानी मतलब यो https पनि किन्नु पर्छ यसलाई SSL बाट हामीलाई सम्बन्धित गराइन्छ भन्दाखेरि अब http हामीसँग SSL को सर्टिफिकेट छैन त हामी http बाटै गर्छौं र tutionhouseapg.com ओके wp my blog को ठाउँमा tution house wordpress site blog your purpose is learn okay admin pass को ठाउँमा म छोडी अलग राख्छु tution alex र यहाँ छोडी गर्नु पर्ने हुन्छ इमेल एड्रेस त्यो त मलाई चाहिएन अहिले जस्ट ओन्ली यहाँ कुनै चाहियो यस्तो किसिमको भन्दाखेरि सकिन्छ सेलेक्ट जस्ट सेलेक्ट ओके इन्स्टल या इन्स्टल हुँदैछ 1% यो 100% मा इन्स्टल हुन्छ धेरै टाइम लाग्दैन एकदम थोरै यहाँ पनि नोट लेखेको छ दिस मे टेक 3 to 4 minutes please do not leave this page until the progress bar reaches 100 थोरै स्लो भइरहेको छ थाहा छैन किन मलाई रिफ्रेश गर्छु मैले एकपटक सायद ओ नो समटाइम यस्तो भइदिन्छ सी प्यानलको युजर नेम थाहा छैन पासवर्ड थाहा छैन के गर्ने यो त अरुकै सी प्यानल हो स्क्रिप्ट इन्स्टल रक्स मतलब हामीले फ्रीमा पाएको सी प्यानललाई एक्सेस गर्न पाउँदैनौं हामीले यसमा युजर नेम
यहाँ हामीलाई मिल्दैन सी प्यानलको कुनै पनि कुराहरू मिल्दैन। त्यही भएर प्लान इन्फिनिटी फ्रीको कुराहरू धेरै लाभदायक हुँदैन। सो कुनै बेला त्यस्तो आयो भने जस्ट लिभ इट एन्ड यहाँ आइहाल्ने सिधा। यहाँ मेरो थोरै डिटेल मिल्छ। यहाँ आउने फेरि सट्टा क्लोज, फेरिबाट प्रोसेसर हो जस्ट इन्स्टल र पहिलेको जस्तै ट्युसन हाउस। WP लाई इरेज गर्छु मैले किनकि WP ले थोरै डिस्टर्ब गर्छ र tutionhousepg.com/WP गर्ने भनेमा चाहिँ हुन्छ। सो ट्युसन हाउस your purpose लर्न एडमिन पास नै राख्छु मैले अहिले। जस्ट म कुनै पैसाले गर्दैन इन्स्टल। हेरौँ कति हुन्छ यो एकदम फास्ट। वाउ दिस इज कल्ड स्पिड यार, यसलाई भन्छन् स्पिड। यो वी भयो। हामी यहाँ हेर्न सक्छौँ फाइनली मेरो साइट बनिसकेको छ। यहाँदेखि मैले अब आफ्नो साइटलाई कसरी एकदम चेन्जेस ल्याउने र कसरी फरक बनाउने भन्ने कुराको निर्धारण गर्न सक्छु। अब मैले यहाँ आउँछु, यहाँ एउटा मेरो WP एडमिनको ड्यासबोर्ड सुरु हुन्छ। यहाँ आएर मैले कसरी आफ्नो ड्यासबोर्डलाई स्टार्ट गर्ने, कसरी कामहरू गर्ने, एभ्रिथिङ इच एन्ड एभ्रिथिङ। यहाँ मैले कसरी एउटा नयाँ पोस्टहरू क्रिएट गर्ने, नयाँ पोस्ट राख्ने, एभ्रिथिङ यहाँ धेरै कुराहरू मिल्छ। Yeah, this is first post in WordPress. In my site. Please just keep our content यसरी हामीले एउटा आफ्नो भिडियोजको यहाँ फोटो पनि राख्न सकिन्छ, भिडियो पनि राख्न सकिन्छ, डिजाइनिङ पनि गर्न सकिन्छ, सम्पूर्ण कुराहरू गर्न सकिन्छ। जस्ट पब्लिसिङ चलिरहेको छ। ओके, पब्लिसिङ फेल्ड। किन भयो त फेल्ड? यहाँ डकुमेन्ट क्याटेगोरी कुनै पनि छैन, तर म यहाँ आउँछु नयाँ क्याटेगोरी राख्छु ट्युसन हाउस। Stick in the front page, just again publish it. यहाँ मेरो साइट पब्लिश भइसकेको छ। मेरो यहाँ साइट लाइभ छ। या यसरी दिस इज फर्स्ट पोस्ट इन माई साइट। यसरी आफ्नो कम्प्लिटली यसलाई जसरी पनि डिजाइन गर्न सकिन्छ। जस्तो पनि म एक दुईवटा साइट देखाउँछु। GoDaddy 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 को साइट छ यहाँ। हामीले अब हाम्रो साइटलाई यसरी GoDaddy को जस्तो यस्तो ब्युटिफुल पनि बनाउन सक्छौँ। हामीले कसरी बनाउने यस्तो राम्रो पनि एन्ड समथिङ लाइक डिफरेन्ट अरु कुनै प्रकारको, जस्तो मानौ विकिपीडिया त कुनै ठुलो नै छैन। विकिपीडियामा कुनै ज्यादा डिजाइनिङ नै प्रयोग गरिएको छैन। विकिपीडिया मतलब हामीले आफ्नो साइटलाई जस्तो पनि डिजाइन गर्न सक्छौँ। ओके, आजको भिडियोलाई धेरै लामो बनाउँदैन म, किनकि बोरिङ हुन्छ। मलाई थाहा छ धेरै लामो भिडियोले दिमाग खराब गर्छ। देन म चाहन्छु मेरो भिडियोलाई यही समाप्त गर्न चाहन्छु। र यदि हजुरहरू अझै धेरै जान्न चाहनुहुन्छ र मेरो इन्डिया मतलब हिन्दी ल्याङ्ग्वेजको साइट ट्युसन डायरी युट्युब च्यानललाई पनि हेर्न सक्नुहुन्छ।